सललल पानी पानीमा डुङ्गा डुङ्गामा माझिँदै सरर तारिदेऊ माइत जानेलाई। होइन नहसन्। पानी पुरी चटपटे तितौरा खाने न्युमा खाने न्युमा बानी सुर भेटौँला मनकारीको मन। नमस्ते, म रेखा थापा। तपाईँहरू हेर्दै हुनुहुन्छ लुम्बिनी अनलाइन टिभी। नमस्कार, लुम्बिनी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म हुँ किशन अर्याल, दर्शकबिन। आज हामीसँग निकै नै प्रतिभाको धनी हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ र धेरै लगभग 100 पनि बढी जनावरहरूको त्यस्तै मान्छेहरूको क्यारिकेचर पनि गर्ने र जनावरहरूको आवाज पनि निकाल्ने एकजना कलाको धनी हामीसँग एकजना गेस्ट हुनुहुन्छ, कमल ओलीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। थ्याङ्क यू, धन्यवाद। नमस्ते, के छ खबर कमल सरको? ठिक छ सर। दोहोरी गीत, निकै मिठो दोहोरी गीत गाउनुहुन्छ यहाँले, होइन? यहाँको गीत एउटा त्यो सरर र पानी पानीमा डुङ्गा, यो गीत मैले पनि सुनेको थिएँ, होइन? यहाँकै गीत भनेर थाहा थिएन मलाई। यो गीत सुरुमा यो गीत गाएर हामीले अगाडिको कार्यक्रम अगाडि बढाउँछौँ। ए भोक लाग्यो भन्छे हजुर एउटै रोटी खान्छे, भोक लाग्यो भन्छे हजुर एउटै रोटी खान्छे, सारा दोष मलाई लाउँछे भागी माइत जान्छे है माइत जानेलाई। सललल पानी पानीमा डुङ्गा डुङ्गामा माझिँदै सरर तारिदेऊ माइत जानेलाई। सललल पानी पानीमा डुङ्गा डुङ्गामा माझिँदै सरर तारिदेऊ माइत जानेलाई, सरर तारिदेऊ माइत जानेलाई। निकै रमाइलो, मलाई पनि निकै नै मन परेको गीत हो। मैले पहिला सुनेको थिएँ, तपाईँले नै गाउनु भएको छ भनेर थाहा थिएन। आज प्रत्यक्ष रूपमा भेट्न पाएँ, निकै नै खुसी छु म। सरले विभिन्न जनावरहरूको, चराचुरुङ्गीहरूको पनि आवाज निकाल्नुहुन्छ, सँगसँगै गीत पनि गाउनुहुन्छ, गीत गाउनुहुन्छ भनेर दर्शकहरूले थाहा पनि पाइसक्नु भएको छ। यतिखेर हामीले सरले आवाज निकाल्नुहुने तपाईँको, हामीले कागको निकाल्नुहुन्छ, धेरै चराचुरुङ्गीको पनि निकाल्नुहुन्छ, जनावरहरूको पनि निकाल्नुहुन्छ, केही जनावरहरूको, एक दुईवटा जनावरहरूको आवाज सुन्छौँ सरकै चोइसमा। ए हुन्छ सर, पहिला बच्चाको गरौँ है एउटा। मयूरको गरिदिउँ। कतिको गाह्रो हुन्छ यो क्यारिकेचर गर्नलाई चाहिँ, यो अर्कै अर्कै चिजहरूको, अर्कै जनावर, अर्कै चराचुरुङ्गीहरूको चाहिँ आवाज निकालेर क्यारिकेचर गर्नको लागि। अब यो डेली गऱ्यो भने त गाह्रो नहोला सायद, होइन? अब प्र्याक्टिस छैन, अब त्यस गरेको दिन जस्तै आज गऱ्यो फेरि अब कहिले त्यो थाहा छैन, त्यसले गर्दा गाह्रो गाह्रो हुन्छ, भित्रबाट गर्नुपर्छ। अनि कुखुराको गरिदिउँ क्या एउटा, होइन? ओके। सानो कुखुराको पखर डाको छोडेको भालेको छैन त दर्शक पनि दुरुस्तै है। सरले यति धेरै क्यारिकेचर गर्नुहुन्छ, यति धेरै गीतहरू गाउनुहुन्छ, होइन? जस्तो मैले पनि सुनेको थिएँ भने मैले गीत, होइन, जति धेरै तपाईँसँग ट्यालेन्टको खानी छ त्यो त्यसको अनुपातमा चाहिँ मिडियामा तपाईँ कम देखिनुहुन्छ, यसको कारण चाहिँ के होला? यसमा अलिकति रिलेसन पनि नभएको जस्तो लाग्यो मलाई। मेरो पनि अलिकति टाइम चाहिँ भए पनि त्यस्तो व्यवस्था गरे जस्तो पनि लाग्यो कि अब साथीभाइले धेरै चाहिँ मलाई चाहिँ घिचघिचाउनु थालेपछि, यस्तो भइसकेको त अलिकति अगाडि बढ्ने कोसिस गर्नु पऱ्यो भने चाहिँ साथीभाइले चाहिँ धेरै जोड दिए हामीले, अब चाहिँ लाग्नु पऱ्यो भने चाहिँ बल्ल बल्ल, अब यो महिनादेखि भनौँ न, दुई चार दिन पनि भएको छैन, होइन? साथीहरूले पेलेको पनि अब साथीहरूको कुरा मान्नु पऱ्यो भन्ने हिसाबले चाहिँ पहिला वास्ता पनि गरेन, रिलेसन गरेन, भेटघाट गरेन, हेलो आई गरेन, अब त्यही भएर त्यो मादले बजायो दोहोरीमा, त्यसमै दिन गयो 12-15-16-17 वर्ष, होइन? त्यसले गर्दाखेरि कमिटीमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ धेरैको चाहिँ हौसला पाइरहेको छु, त्यसले गर्दा अब म यसलाई चाहिँ कन्टिन्यू गर्छु। लगभग लगभग मैले चाहिँ सोचिरहेको छु कि अब साँच्चीकै अब यसकै खोजीमा र यसको अनुसन्धानमा हिँड्यो भने लगभग 200-300 चाहिँ गर्न सकिन्छ भने चाहिँ मलाई मनमा चाहिँ त्यति। अहिले लगभग 100 बढीको आवाज निकाल्नुहुन्छ? 100 भन्दा बढी
आइटम चाहिँ लगभग 80-85 जनाहरूको चाहिँ लैसिया छ। यो चिजहरू गर्नको लागि काहीँ स्टेज सोहरू काहीँ प्रोग्रामहरू आउँछ कि आउँदैन तपाईँलाई? अब स्टार्टिङ भर्खरै भयो होइन, अब कतै मादल प्रोग्राममा कतै दोहोरी प्रोग्राममा गयो भने त्यहीँ गरिदिन्छु, त्यहीँ रमाउनु हुन्छ। अब स्पेसल भनेर चाहिँ अहिलेसम्म आएको छैन, अब यही मार्फत चाहिँ आउला भन्ने आस्था म गर्नै पऱ्यो अरे होइन। यो पक्कै पनि हाम्रो च्यानलमा हाम्रो यो प्रोग्राम हेर्नुहुन्छ, जति पनि देश विदेशमा हेर्नुहुन्छ उहाँहरू सबैले पक्कै पनि कमलजीलाई अब हुने प्रोग्रामहरूमा महोत्सवहरूमा बोलाउनुहुनेछ भन्ने म आशा गर्दछु, र बोलाउनु पनि पर्छ यत्रो प्रतिभा भएको व्यक्तिहरूलाई हामीहरूले प्रोत्साहन नगरी कसले गर्ने। कमल सर, यतिखेर तपाईँको आवाजमा अर्को एउटा गीत सुन्छौँ। एउटा अब नयाँ गीत गाइदिउँ कि यार, भर्खर भर्खर बनाएको होइन। हे पानीपुरी चटपटे तितौरा खाने न्युमा, खाने न्युमा बानी सोर भेटौँला मनकारीको मन, हितकारी निष्ठुरी मायालाई बिर्सौँ लाग्यो झन्। पानीपुरी चटपटे तितौरा खाने न्युमा, खाने न्युमा बानी सोर भेटौँला मनकारीको मन, हितकारी निष्ठुरी मायालाई भेटौँ लाग्यो झन्। यो नयाँ भयो, निकै मिठो गीत, मलाई अहिले नाचु नाचु लागेको थियो साँच्चीकै, अलिअलि नाच्न पनि कोसिस गरेँ है। बानेश्वरमा साँच्चीकै भेट्ने मन भएर त होइन नि? होइन नहसन, होइन कहिले दर्शकहरूलाई थाहा छ कि छैन, के अरे कमल सर निकै राम्रो हाँस्नुहुन्छ, उहाँको हाँसोको धेरै फ्यानहरू हुनुहुन्छ। कति सरले अघि कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन, कतिजना साथीहरूले फोनमा पनि लो कमल आज मलाई एकदम टेन्सन छ, एकचोटि हाँसेर सुनाइदेऊ त भनेर भन्छन्, एकचोटि सरको हाँसो जाओस् प्लिज। अलिकति गाह्रो त गाह्रो गाह्रो हुन्छ। छन् फ्यानहरू, छ सातजना साथीहरू हुनुहुन्छ, कहिलेकाहीँ ल हाँस्नु पऱ्यो हुन्छ, अब कुनै बेला ताल पर्छ कुनै बेला ताल पर्दैन। अब त्यही त, अब सबै ठाउँमा चाहिँ हात हालियो होइन, अब अलिकति अगाडि चाहिँ आउन गाह्रो गाह्रो, गोल हाल्न चाहिँ गाह्रो भयो। अब सिरियलहरू पनि खेलेकै हो, टेलिफिल्म पनि खेलेको होइन। अब दीपक राज गिरीलाई पनि अब लगभग 5 मिनटमा 3 चोटि नमस्कार गरेर एक दिन सुटिङमा पनि खेलेँ, रमाइलाग्दो कुराहरू छन् कुराहरू। अब त्यही हो, अलिक कन्टिन्यू चाहिँ गएन। अब भोजनको लागि नाइट ड्युटी गर्नुपर्ने भयो होइन, राति ड्युटी गरेपछि कहिले काहीँ राति सुटिङ हुनुपर्ने, कहिले काहीँ कहाँ जानुपर्ने, अनि दुःख बढी हो। अब पैसा चाहिँ नहुने, त्यसले गर्दा व्यवस्था गरियो। अब चाहिँ लागि पर्नुपर्छ भने फेरि अब मनदेखि चाहिँ त्यस्तो जुटी छाएको छ। अब हेरौँ अब कतिको सफल हुन्छ, मेरो मिहिनेत कतिको जान्छ होइन, कतिको दर्शकहरूले माया गर्नुहुन्छ। मलाई लाग्छ एक दुई ठाउँ मैले चाहिँ कुनै पनि ठाउँमा यस्तो अब ल क्यारेक्टर गर्न कमेडी गर्न आएछ भनेपछि एक ठाउँमा मैले गरेँ भने त्यस पछाडि चाहिँ मलाई चाहिँ हात जोड्नु पर्दैन, म आफै चाहिँ त्यो हुन्छ। तपाईँ आफ्नै कलाले चाहिँ त्यसपछि अरू प्रोग्रामहरूमा पनि बोलाउँछन् है त? ओके सर, कमल सरको यो स्टार्टिङतिर यो जसरी पनि यो क्यारिकेचर चराचुरुङ्गीकै क्यारिकेचर गर्छु भनेर चाहिँ कसरी लाग्नुभयो? तपाईँ गीत पनि गाउनुहुन्छ, सायद गायक बन्ने पनि रहर थियो होला होइन, मादल पनि बजाउनुहुन्छ, मादल त अब बजाइ नै रहनु भएको छ है, यतिखेर पनि त्यही गरेर नै लगभग खाइरहेको भनेर भन्नुभएको छ। भनेपछि यो चराचुरुङ्गीको आवाज चाहिँ निकाल्छु भनेर चाहिँ कसरी आयो? अब बचपन बाल्यकालदेखि नै अब लेख बेसी अब गर्दाखेरि मेलापात गर्दाखेरि अब जुन कुराको समस्या आउँछ त्यहीँ सिक्ने, जस्तै गाईबस्तु हरायो गाईबस्तुको आवाज सिक्न सुरु गर्ने होइन, अब कतै राति कतै हिँड्नु पऱ्यो, अब कुकुरको आवाज गर्ने, अब कतै डर लाग्दाखेरि पनि त्यो हुन्छ भनेर, अनि त्यसपछि बचपनदेखि नै गरेँ होइन। गीत पनि अब गुनगुनाउँथेँ बचपनदेखि नै, अब रेडियोमा गीत सुन्दाखेरि कहिलेकाहीँ अब ऊ लाग्थ्यो। अब अहिले त अब हजारौँ रेडियो टेलिभिजन भयो होइन, उतिखेर त अब रेडियो मात्रै थियो। अब मलाई चाहिँ एउटा कुरा अझै भन्नुपर्ने कुरा के छ भने, रेडियो नेपालभित्र गएर गीत गाउने दिन कहिले आउला भन्ने चाहिँ सपना देखेको 14 वर्षपछि चाहिँ मैले चाहिँ भोइस टेस्ट पास गरेको छु। त्यो चाहिँ त्यहाँ रेडियो नेपालबाट भोइस टेस्ट पनि हुनुहुन्छ, यहाँ भोइस टेस्ट पास गरिसक्नु भएको छ। अनि गीत सङ्गीतको यात्रालाई चाहिँ अगाडि जति चाहेर पनि अगाडि बढाउन सकिरहनु भएको छैन, यसमा चाहिँ बाधक के भन्यो सरको? यसमा अब लगानी गर्नुपर्छ सुरुमा, अब 1-1.5 लाख खर्च भइहाल्छ चाहन्छन् होइन, लगानी गरिसकेपछि 1-2 सय पनि खल्दै पर्दैन। त्यहाँनिर चाहिँ त्यस्तो भइदियो कि अब हाम्रो चाहिँ अब यहाँको व्यवस्थित हुनु न, अब यहाँ हाम्रो देशको चाहिँ सिस्टम चाहिँ नभएर पनि होला सायद। अब म जस्तो म मात्रै होइन कि अब हजारौँ कलाकारहरू अब विदेशतिर पलायन हुने अवस्था आइसकेको छ होइन, अब गला कलाले पनि काम गर्दो रहेछ, अरू कुरा अब धनपुसीले मात्रै पनि काम गर्दो रहेछ, रिलेसनदेखि लिएर हरेक कुरालाई चाहिँ एउटा मिल्दै गयो भने सबैको चाहिँ हात अलिकति एउटाले तान्ने एउटाले ढकेल होइन एउटा चाहिँ यसो हौसला दिने त्यस्तो भयो भने चाहिँ सबै सफल हुन्छ भन्ने मलाई लाग्छ अरे। ओके, यतिखेर सरको आवाजमा हामीले कुकुर र बिरालो यो दुईवटा जनावरको चाहिँ आवाज सुन्छौँ। यो अलिकति लेकतिरको ठुलो कुकुर भयो होइन,
अलिक सानोतिर अनि त्यो अब अलिकति दुईवटा कुकुरले चाहिँ झगडा गरेको त्यो भयो ओके गर्दाखेरि ओके सर, हामी सरको प्रतिभा धेरै छ, निकै धेरै प्रतिभा छ, हामीलाई थाहा छ, दर्शकहरूले पनि थाहा पाइसक्नु भएको छ। आज एउटै कार्यक्रममा हामीले सरको सबै प्रतिभाहरू लिएर आउन अलिकति असमर्थ हुन्छौँ, किनभने सरको पनि व्यस्तता हुनु व्यस्त हुनुहुन्छ होइन। सरको सम्पूर्ण प्रतिभाहरूलाई उजागर गर्ने गरेर म अर्को एउटा इन्टरभ्यू गर्नेछु दर्शकहरूको लागि। आजलाई चाहिँ लगभग हामी अन्त्य अन्त्यतिर छौँ। हाम्रो के अरे, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब उहाँहरूलाई त सर्वप्रथम मेरो चाहिँ हृदयदेखि हजारौँ हजार पनि नमस्कार छ होइन, थुप्रै सबैलाई, सकेसम्म मलाई चिन्नुहुने सबैलाई चाहिँ मेरो चाहिँ हार्दिक नमस्कार छ, अनि अग्रजहरूलाई सबैलाई पनि मेरो धेरै धेरै नमस्कार छ कि म माया गरिदिनु होला भन्ने आश पनि गर्दछु। र मलाई कतै कतैतिर चाहिँ अलिकति व्यस्त बनाइदिए हुन्थ्यो भन्ने पनि सोच गरिरहेको छु म। अब अलिकति अब आर्थिकले पनि धेरै न्यून भएर हो कि जस्तो पनि लाग्छ, आफ्नो कला चाहिँ खस्केको होइन, अलिकति आर्थिक उसमा चाहिँ अलिकति म अलिकति माथि बढ्यो भने अझै कलालाई मैले मिहिनेत गर्नेछु। प्रत्येक देशका कुना कुनामा गएर त्यहाँका चाहिँ पशु पन्छीहरू कस्ता छन् के छन् होइन, त्यहाँको चाहिँ अब आवाजहरू निकाल्ने चाहिँ प्रयत्न गर्नेछु होइन। मैले अब सकेसम्म मेरो मात्रै नभएर, जिल्लाको मात्रै नभएर, देशको मात्रै नभएर विदेशतिर पनि यसरी देखाउनु पाएँ भने त अलिकति आफूलाई पनि केही हुन्थ्यो, एउटा देशको पनि नाम राख्न सकिन्थ्यो कि भन्ने एउटा मनसाय लिएछु। हेरौँ अब कतिको माया गर्छु दर्शकहरूले होइन, मैले त अब के भन्न सकिन्छ र यही मात्रै भन्न सकिन्छ। अब व्यस्तताको बावजुद पनि सरले हामीलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच सर। दर्शकबिन, आज हामीसँग धेरै नै कलाको धनी हाम्रो मित्र पनि हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, कमल ओलीजी हुनुहुन्थ्यो। उहाँसँगको यो बसाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। र आज हाम्रो स्टुडियोमा आएर हामीलाई साथ दिनुभयो कमलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको यो बसाइ तपाईँहरूलाई मन पऱ्यो भने कृपया तपाईँहरूले सेयर गरिदिनु होला। आगामी दिनमा चाहिँ उहाँसँगको बसाइ र उहाँसँग भएका सबै प्रतिभाहरूलाई उजागर गर्ने गरेर म आउनेछु, र साथसाथै देश विदेशमा जति पनि साथी भाइहरू हुनुहुन्छ, आयोजकहरू हुनुहुन्छ, प्रोग्रामहरू गर्नुहुन्छ, उहाँहरूले कमल ओलीजी जस्तो प्रतिभाको धनी व्यक्तिहरूलाई पनि स्थान दिएर उहाँहरूको कलालाई उजागर गर्नको लागि स्थान दिनुहुनेछ, र उहाँहरूको कलालाई इन्टरनेसनली रूपमा पुर्याउन सक्नुहुनेछ, पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनुहुनेछ भन्ने आश गर्न चाहन्छु। आजको बसाइलाई यही बिट मार्न चाहन्छु।